डिप्सिली टेलिभिजन को डिप्सिली फटाफट में स्वागत छ। नवलपुर आसपास नेपाल र विश्वमा के हुँदैछ सुरु गरौ आजको फटाफट हेडलाइन्स। मस्तिष्क घात भई काठमाडौँको नर्विक अस्पतालमा उपचार गरिरहेका जोशीको शुक्रबार राति 8:24 मृत्यु भएको नर्विक अस्पतालका जनसम्पर्क अधिकृत सोमनाथ बास्तोलाले जानकारी दिनुभयो। शुक्रबार बिहानदेखि उहाँको मुटुले समेत काम गर्न छाडेको थियो। उपचारका सबै प्रयास जारी राखिएकै अवस्थामा उहाँको निधन भएको हो। नर्विक अस्पतालका वरिष्ठ न्युरो सर्जन डाक्टर राजीव झाले भन्नुभयो, फागुन 14 गते घरमै स्वास्थ्य समस्या देखिएपछि जोशीलाई वीर अस्पताल लगिएको थियो। वीरले उनलाई नर्विकमा रेफर गरिएको थियो। मस्तिष्क घातको समस्या देखिएपछि अस्पतालले सुरुदेखि नै भेन्टिलेटरको सहायतामा उपचार गराइरहेको थियो। काङ्ग्रेस केन्द्रीय सदस्य जोशी पूर्वमन्त्री र पूर्व सांसद पनि हुन्। कञ्चनपुरको भीमदत्ता नगरपालिका 5 का वडाध्यक्ष मदन चन्दको शुक्रबार राति उपचारको क्रममा महाकाली अस्पतालमा मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार शुक्रबार कार्यालयका अन्य कर्मचारी सहित वनभोज गएका वडाध्यक्ष चन्दको घाँटीमा 81 समस्या देखिएपछि उपचारको लागि अस्पताल पुर्याइएको थियो। घाँटीमा मासु अड्केर बेहोस भएपछि उहाँलाई एम्बुलेन्सबाट महाकाली अस्पताल ल्याइएको हो। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब परीक्षक अमर बहादुर थापाले भन्नुभयो, उपचारका क्रममा राति मृत्यु भयो। उहाँले शव परीक्षणपछि मृत्युबारे विस्तृत जानकारी हुने समेत बताउनुभयो। शव महाकाली अस्पतालमा राखिएको प्रहरीले जनाएको छ। वडाध्यक्ष सहित 8 जना बेटकोट नगरपालिकाको चुनेपानी क्षेत्रमा वनभोज मनाउन गएको भनिएको छ। थापाले भन्नुभयो, पहिलो संस्करणको ललितपुर मेयर कप महिला क्रिकेट प्रतियोगिता चैत 21 गतेबाट सुरु हुने भएको छ। क्यानले ललितपुर महानगरपालिकासँगको सहकार्यमा मेयर कप महिला क्रिकेट आयोजना गर्न लागेको हो। ललितपुर मेयर वुमन्स च्याम्पियन्स क्रिकेट प्रतियोगिताको लागि ललितपुर मेयर 11 को टिम घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले शनिबार सरस्वती चौधरीको कम्पनीमा ललितपुरको टिम घोषणा गरेको छ। पहिलो संस्करणको ललितपुर मेयर कप चैत 21 गतेदेखि 28 गतेसम्म किर्तिपुर स्थित टियु मैदानमा आयोजना हुनेछ। उद्घाटन खेलमा विभागीय टिम एपीएफ क्लब र प्रदेश 1-20 प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा 5 टिमको सहभागिता रहेको छ। T20 राउन्ड रोबिनको आधारमा हुने प्रतियोगिता T20 फर्म्याटको हुनेछ। लिग पछि शीर्ष 2 टिमले फाइनल खेल्नेछन्। यसै गरी सर्वोत्कृष्ट खेलाडीले 25,000 प्राप्त गर्दा उत्कृष्ट बलर र ब्याट्सम्यानले 15,000 पाउनेछन्। भारतमा पछिल्लो 24 घण्टामा 62,258 जनालाई कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। भारतमा अहिलेसम्म 5,81,00,000 भन्दा बढी जोड कोभिड खोप दिएको छ। तर कोरोना संक्रमणको दोस्रो लहर फैलिएका कारण संक्रमितको संख्या लगातार बढेको छ। सरकारी अधिकारीहरूका अनुसार महाराष्ट्र, पन्जाब र गुजरातमा सबैभन्दा धेरै संक्रमण फैलिएको छ। पछिल्लो 24 घण्टामा 291 जनाको मृत्यु भएको भारतको केन्द्रीय स्वास्थ्य मन्त्रालयले जनाएको छ।